नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लामो समयदेखिको नेकपा एमालेको विवाद समाधानतर्फ उन्मुख भएको देखिएको छ। सम्भवतः आज दुवै पक्षबीच सम्झौता हुने जनाइएको थियो, तर यति बेलासम्म भइ नसकेको अवस्था छ। सम्भवतः भोलि हुने कार्यक्रम रहेको छ दर्शकवृन्द। र यति बेला अहिले संसदको तल्लो सदन प्रतिनिधि सभा विघटनको अवस्था छ। सम्भवतः भोलि अदालतले यस विषयमा फैसला दिने जनाइएको छ, आशंका गर्न सकिएको छ, आशा गरिएको छ। र यो एमालेको विवादको समाधानले भोलिको फैसलामा कस्तो असर गर्नेछ, आजको विषय यो पनि हुनेछ। र यसबीचमा माथिल्लो सदन अहिले जारी छ। माथिल्लो सदनको भूमिका कस्तो रहिरहेको छ र केही दिन अगाडि भनिएको थियो कि यो माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा राष्ट्रपतिबाट सम्बोधन गरिने कुराहरू पनि सुनिएको थियो, चर्चामा आएको थियो, तर अहिले आएर सेलाएको छ। दर्शकवृन्द, यसको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र दर्शकवृन्द, केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमाले प्रवेश गरेका केही नेताहरूले माओवादी केन्द्र विघटनका लागि निवेदन दिएका छन्, आवेदन दिएका छन्। आज यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्ताएका छौँ। एक हिसाबले भन्नुपर्दा हामीले उहाँसँग प्रत्यक्ष सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्छ रामनारायण बिरारी, राष्ट्रिय सभाका सांसद, वरिष्ठ अधिवक्ता। म उहाँलाई स्वागत गर्न चाहन्छु। रामनारायणजी, स्वागत छ कार्यक्रममा। धन्यवाद छ। रामनारायणजी, अब नेकपा एमालेको विवाद त अलिकति समाधानतर्फ गएको छ, कस्तो लागिरहेछ? होइन, अरू पार्टीको विवाद समाधान भएको कुरामा हामीलाई चाहिँ नि एउटा, हामी पनि राजनीतिक दलको मान्छे भए हुनाले त्यो सकारात्मक नै हो। तर कस्तो गरी समाधान भएको हो के हो त्यो त हुने हो भन्ने कुरो थाहा छैन। माधव नेपाल जस्तो भूमिगत पार्टी चलाएर 15 वर्षसम्म माले चलाएर आउनुभएको नेता र अहिलेको प्रधानमन्त्रीको बिचमा भएको समझदारी राम्रै होला। समझदारी भएको भए मलाई त थाहा छैन। अनि तपाईँहरूको क्षमता अलि छटपटी भएको छैन यस कुराले? हाम्रो विषयमा किन छलफल हुनु पर्यो र? छटपटी अहिले गठबन्धनमा सदस्य हुनुहुन्छ माधव नेपाल कमरेड। त्यस कारणले गठबन्धनलाई अप्ठ्यारो पर्ने गरी काम हुँदैन भन्ने कुरामा सबै मान्छे विश्वस्त छन्। र एमाले पार्टीभित्रको आन्तरिक विवाद हामीले धेरै चाहिँ चासो राखिराख्नु पर्ने कुरा पनि भएन। त्यस कारण यसबारेमा खास कुरा भएको छैन। अनि यसले गठबन्धनलाई त असर गरिहाल्छ नि, गर्दैन र? के गरी गर्छ? अब प्रधानमन्त्री बलियो हुनुहुन्छ नि त। त्यो थाहा छैन। अब त्यो गठबन्धनको बैठकले गर्ला। अहिले चाहिँ अनुमानका कुरा किन गर्ने? अनि तपाईँको पार्टी अध्यक्ष प्रचण्डजीलाई अलिक बढी छटपटी भए जस्तो सुनिँदैछ नि त। त्यो चाहिँ नि देशद्रोहीहरूको र अहिलेको सरकारका स्यालभुइँहरूको प्रचार सचार हो। प्रचण्डलाई केही चाहिँ नि कुरा छैन। गठबन्धन चले, गठबन्धन अनुसार गठबन्धन चले, आफ्नो पार्टी अनुसार काम गर्ने कुरा छँदैछ। अनि त्यसमै अब एउटा कुरा, अब भोलि सर्वोच्चले प्रतिनिधि सभा विघटनको फैसला गर्ने अनुमान गर्न सकिएको छ, सम्भवतः आशंका गरिएको छ एक हिसाबले हुन्छ कि भन्ने जनाइएको छ। यो भनौँ मिलनले, नेकपा एमालेको मिलनले फैसलालाई कतिको असर गर्न सक्नेछ? एमालेको चाहिँ नि निर्णय कुनै नयाँ भयो भने पनि फैसलालाई खास असर पर्दैन। किनभने फैसला आजको मिति हेरेर गर्ने होइन। जुन दिन माधव नेपाल सहितको टिम 149 जना चाहिँ गए र राष्ट्रपति समक्ष चाहिँ नि दाबी गरेका थियो शेरबहादुर देउवाले, त्यो वारदात, त्यो घटना, त्यो समयलाई हेरेर फैसला गर्ने हो। र धारा 76 को उपधारा 5 पनि के हो भने प्रधानमन्त्री स्वतन्त्र रूपले छनौट गर्ने हो
छनौट गरिसकेपछि सबै सांसदहरू आफ्ना दलमा हुनेछन्। तिनीहरूले दल परिवर्तन गरे पनि हुँदैन, तिनीहरूले दल त्याग गरे पनि होइन। संविधानले त्यस्तो प्रावधान राखिदियो कि दलहरूले प्रधानमन्त्री चयन गर्न सकेन भने दल बाहेकको वा दलमा सदस्य भएका प्रतिनिधि सभाका सदस्यहरूमध्ये जोसुकैले बहुमत सिद्ध गरेर प्रधानमन्त्री बन्न सक्ने प्रावधान हो त्यो। त्यस कारणले यो कुरालाई दृष्टिगत गर्दाखेरि, यो कुरालाई विचार गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ नि दलमा कुनै प्रभाव पर्दैन। त्यस भएको हुनाले यो चाहिँ नि एमालेको निर्णयले सर्वोच्चको फैसलालाई प्रभाव पर्ने, माओवादीको निर्णयले फेरि प्रभाव पर्ने भए सर्वोच्च अदालतले संविधानको व्याख्या गर्न कठिन भइहाल्छ नि, त्यसमा केही फरक पर्दैन। अनि एमाले त भनेको छ नि त, एक हिसाबले एउटा क्लज राखेको छ नि त, त्यो हस्ताक्षर 23 जनाको हस्ताक्षर फिर्ता लिनुपर्छ अनि मात्रै सहमति हुन्छ भनेको छ नि त, होइन सम्झौता हुन्छ भनेको छ नि। अब 23 जनाको हस्ताक्षर फिर्ता लिने भनेको अरू मान्छेलाई जस्तो चाहिँ नि माधव कुमार नेपाल जस्तो खारिएको नेतालाई जिस्क्याउने हो भने यहाँ यी स्यालहरूले यो जिस्क्याउने कुरा गरे हो, साइबर स्यालहरूले। किनभने त्यो त अदालतमा पेश भएको सिग्नेचर हो। के कारणले पेश भएको भन्दा प्रतिनिधि सभा विघटन गर्ने सम्भावना भएकोले त्यही पेश भएको। प्रधानमन्त्री र राष्ट्रपति मिलेर प्रतिनिधि सभा विघटन गर्ने रोड म्याप बनाएको कारणले संविधानका सबै धाराहरूलाई निष्प्रभावी र बर्खिलाप गर्ने भएको कारणले पो गरे हो। त्यस कारणले त्यो सही फिर्ता गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई लागेन हो। मैले अहिलेसम्म बुझेको माधव नेपाल, मैले अहिलेसम्म जानेको माधव नेपाल, मैले अहिलेसम्म जानेको भीमराव, अब मान्छेको दिमाग हो, बौला हुन सक्छ, मान्छे हो बिरामी हुन सक्छ, मान्छे हो एबनर्मल हुन सक्छ। त्यसबाहेक त्यस्तो कुरा होला जस्तो मलाई लाग्दैन। कच्चा खेल खेल्ने खेलाडी होइन उहाँहरू। ए भन्दाखेरि माधव नेपाल भीमरावलजीहरू के बिरामी हुनु पर्यो कि चाहिँ नि अब त्यो किसिमको तपाईँहरूमाथि यति विश्वास गर्नुभएको छ, त्यो भयो भने मात्रै फिर्ता हुन्छ अन्यथा हुँदैन? कति विश्वास गर्नुभएको छ माधव नेपालजीहरूले? अनि विश्वास त्यो उहाँहरूको स्वभावलाई गरे हो यो विषयमा किन यो त जानी बुझी सोची बुझी अदालतमा गएर शनाखत गरेको कागज हो नि, अर्को कागज हो र। अनि त्यत्रो बेइमानी हुन्छ भनेर कल्पना गर्छन् त मान्छेले भने। त्यो त स्याल हुइया गर्नेहरूले, सरकारको टपरी चाट्नेहरूले, सरकारको जुठो पुरो खानेहरूले गर्ने कुरा हो। ठिक छ बिडायरजी, मैले तपाईँलाई अर्को प्रश्न राखेँ, अब यतातिर फेरि आउँला। अब तपाईँका पुराना मित्रहरूले त आवेदन दिएछ नि तपाईँहरूको पार्टी खारिज गर्नलाई। बिचरा उहाँहरूको पनि तपाईँ मिडियाले अहिले प्रश्न सोध्नुभयो नि, चर्चामा त आउनु पर्यो, नत्र गायब हुने भए। माओवादी केन्द्र छोडिहाले, एमाले भित्र गन्ती भएन छोडिहाल्यो, मन्त्री खुस्किहाल्यो, सांसद खुस्किहाल्यो, होइन? सांसद प्रधानमन्त्रीले खुस्काइदिए, मन्त्री उहाँहरूले दल त्याग गरे हुनाले खुस्क्यो, अदालतले खुस्काइदियो। यी सम्पूर्ण कुराको कारणले अब केही न केही त गर्न पर्यो। बेखर्ची बेघरबार भए त्यसो भएको हुनाले एउटा न एउटा काम त गर्नु पर्यो नि। फेरि अब हाम्रो कमरेड बादल मलाई असाध्यै मनपर्ने नेता हो। अब उहाँ जस्तो गम्भीर मुद्राको मान्छे, टोपबहादुरजी जस्तो फटफटे मान्छे, अब प्रभु शाह जस्तो जेसुकै गर्न सक्ने मान्छे, जस्तो सुकै राम्रा नराम्रा मान्छे कसरी शिथिल भएर बस्नु त? त्यस कारणले केही न केही गरे होला नि, केही छैन त्यो। होइन, यो फन्डा मात्रै हो कि एक हिसाबले उनीहरू त पोइन्ट त राम्रै उठाएका छन्। 10 वर्षदेखि महाधिवेशन नभएको अवस्था रहेछ त तपाईँहरूको। अब
यो कुरा सिम्पल कुरा छ, हेर्नुहोस्। एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको पछि चाहिँ नि एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्यो। त्यस पछाडि यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बन्यो। त्यस पछाडि यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यसपछि सर्वोच्च अदालतले फैसला फागुन 23 गते 77 फागुन 23 गते फैसला गरेर यसलाई पूर्ववत अवस्थामा नेकपा माओवादी केन्द्रमा पुर्याइदियो। अब माओवादी केन्द्रले अधिवेशन गर्यो कि गरेन, यसले अधिवेशन गर्नुपर्ने म्याद पुग्यो कि पुगेन भन्ने कुरा निर्वाचन आयोगलाई थाहा हुन्छ। निर्वाचन आयोग नियमनकारीको डन्डा चलाउने मात्रै होइन, राजनीतिक दलको सहजकर्ता पनि हो, राजनीतिक दलको विवाद समाधान गर्ने निकाय पनि हो। त्यसो भएको हुनाले अब उहाँहरूलाई त्यो किन भन्न पर्यो भने आफ्नो पद गयो, त्यसकारणले ओलीजीले पनि गन्न छोडिदिनु भयो। अब ओलीजीलाई खुसी पार्नको निम्ति पनि यो काम लाग्ने, हाम्रो पद फेरि आउँछ है भन्न पनि काम लाग्ने। प्रचण्डजीलाई हामी चाहिँ माओवादी लिग्यासीको हो है, हाम्रो चाहिँ लिग्यासी चाहिँ माओवादी नै हो नि भनेर भन्न पनि काम लाग्ने। त्यसो भएको हुनाले यो एउटा चाहिँ नि काम गर्नुभयो होला जस्तो लाग्छ। मेरो उहाँहरूसँग कुरा भएको त छैन, मैले अन्दाज गरेको कुरा त्यही। ए भन्दाखेरि उहाँहरूले अब तपाईँहरूलाई माया गरेर गरे हो कि सम्झाइदिएको हो कि अथवा ईर्ष्या गरेर हो जस्तो लाग्छ तपाईँलाई? काम नपाएर, उहाँहरूले काम नपाएर बेखर्ची बेघरबा भएर बटुवा बनेको कारणले गरे। ए भन्दाखेरि अब एक हिसाबले भन्नुपर्दा तपाईँको माओवादी केन्द्रको चाहिँ साँच्चै महाधिवेशन नगरिया चाहिँ कति वर्ष भयो त? माओवादी केन्द्रको महाधिवेशन भएको अरू पनि पार्टी मिसिएर भएको 2073 सालमा। 73 सालपछि 75 सालमा यो नेकपा बन्यो। त्यो 2 वर्ष काट्न पर्यो। 2 वर्ष चल्यो। 2 वर्षको बिचलाई सर्वोच्च अदालतको फैसला अनुसार त्यो शून्य समय हो, सुरुदेखि नै यो निष्प्रभावी छ भन्यो नि। त्यसो भए हुनाले हाम्रो टाइम बाँकी छ, गरिहाल्छन्। तपाईँहरूको त सजिलो छ, प्रचण्डजीले यसो उठाएर नाम खुरुरु र लिस्टमा सट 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 भनिदिएपछि त्यही नै भइहाल्यो, महाधिवेशन सिद्धि नै हाल्यो। त्यसमा चाहिँ प्रभु शाहजीहरू रहँदा चाहिँ त्यस्तो थियो। उहाँहरूले त्यसै गरी चलाउनु भएको रहेछ। 2051 देखि नै होला, त्यो मलाई थाहा भएन। हामी समेत संलग्न भएपछि त्यस्तो छैन। अहिले नियमपूर्वक नै सबै हुन्छ? सबै अहिले त नियमपूर्वक भएको हुनाले त त्यो पार्टीले चुनाव लड्यो 74 सालमा। त्यो पार्टीले चुनावमा टिकट दियो उहाँहरूलाई, प्रभु शाहहरूलाई। त्यही टिकटको आधारमा उहाँहरू चुनाव लड्नुभयो। त्यही पार्टीको प्रस्तावमा उहाँहरू मन्त्री हुनुभयो। ओलीजीलाई प्रस्ताव गर्नुभयो प्रचण्डजीले, होइन र? अनि उहाँहरू मन्त्री भएर मजाले गम खानुभयो। अब त्यो जम्मै चाहिँ नि उहाँहरूले हालेको कुरा प्रमाणित भयो भने त जम्मै तिर्नुपर्ने भयो नि त राज्यलाई। गैर कानुनी ढङ्गबाट मन्त्री भए रहेछ, गैर कानुनी ढङ्गबाट चुनाव लडे रहेछ, गैर कानुनी ढङ्गबाट जितेको रहेछ, गैर कानुनी ढङ्गबाट चाहिँ नि उहाँहरूले के गरे रहेछ, राज्यको ढुकुटी दोहन गरे रहेछ भन्ने बुझ्नु परेन? कुरा त्यस्तो होइन। अब तपाईँलाई अब फरक प्रसङ्ग जाउँ। अब अहिले एक हिसाबले तल्लो सदन प्रतिनिधि सभा विघटन छ, केही समयदेखि 2 पटक 6 महिनाको बिचमा भयो। अब राष्ट्रिय सभा त यति बेला चालु छ। राष्ट्रिय सभाको भूमिका चाहिँ कस्तो रह्यो? अब तपाईँ आफै सांसद हुनुहुन्छ राष्ट्रिय सभाको।
यो बिचमा? हामीले राष्ट्रिय सभा बनाउँदाखेरि नै राष्ट्रिय सभालाई एडभाइजरी काउन्सिल जस्तो गरी बनाएका छौँ संविधानमा। जस्तो तपाईँ सरकार बनाउने र सरकार हटाउने कुरामा राष्ट्रिय सभा संलग्न हुँदैन। प्रधानमन्त्री नियुक्ति गर्दा होस् वा प्रधानमन्त्रीलाई विश्वास अविश्वासको प्रस्ताव गर्दा होस् राष्ट्रिय सभा संलग्न हुँदैन। राष्ट्रिय सभा त्यस्तो सभा हो जसले त्यसको कुनै पनि पदाधिकारीलाई महाभियोग पनि लाउँदैन। यसले खालि एडभाइजरी काउन्सिलको रूपमा जस्तो गरी यसले के गरिदिन्छ भने सुनवाईको प्रक्रियामा सामेल हुन्छ। सरकारले वा संवैधानिक परिषदले वा न्याय परिषदले वा अरू कुनै त्यस्तै निकायले संवैधानिक पदहरूमा नियुक्ति गर्ने क्रममा नियुक्ति गर्यो भने त्यो नियुक्ति गरेको मान्छे ठिक छ कि छैन भनेर सुनवाई प्रक्रियामा भाग लिन्छ। विधेयकहरू बनाउँछ। विधेयक राष्ट्रिय सभाबाट पारित नभइकन या राष्ट्रिय सभामा आएर निर्णय नभइकन एक्लै प्रतिनिधि सभाले मात्रै कानुन बनाउन सक्दैन। ठिक छ। बिराज सर, एकैछिन हामीसँग प्रत्यक्ष सम्पर्कमै रहनु होला। एकैछिनको छोटो विश्रामपछि हामी पुनः तपाईँसँग प्रत्यक्ष सम्पर्कमा जोडिनेछौँ। एकैछिनको छोटो विश्रामपछि। दर्शक, फर द लेट न्युज भर्खर यदि यहाँले टेलिभिजन सेट अन गर्नुभएको छ र अलगधार हेर्दै हुनुहुन्छ भने अलगधारमा हुनुहुन्छ राष्ट्रिय सभाका सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। बिडारीजी, फेरि स्वागत छ कार्यक्रम अलगधारमा। धन्यवाद छ। बिडारीजी, जस्तो राष्ट्रपतिले राष्ट्रिय सभामा सम्बोधन गर्ने कुरा केही दिन अगाडि आएको थियो, त्यो कहाँ पुग्यो? त्यो अब मिडियामा आएको हो। सम्भवतः प्रधानमन्त्रीजीले टेस्ट गरे होला। त्यो किन गर्नुभएछ टेस्ट? खै किन गर्नुभयो चाहिँ उहाँले जान्नु होला। तर हामीलाई कुनै आधिकारिक राष्ट्रिय सभाको परामर्श समितिमा पनि आएको छैन। त्यो कार्यव्यवस्था परामर्श समितिमा पनि त्यो कुरो आएको छैन। सचिवालयमा पनि आएको छैन। हामीलाई जानकारी पनि छैन। त्यत्तिकै हल्ला चाहिँ व्यापक भयो। राष्ट्रिय सभाको अध्यक्षले अलिकति कुरा उठाउनु भएको होइन यो विषयमा? उहाँले सामान्य कुरा छुस्स के भन्नुभयो भने राष्ट्रपतिको सम्बोधन गर्ने पनि कुरा त छ, कहिले के कसो यो बारे कुनै जानकारी प्राप्त भएको छैन, आधिकारिक कुनै जानकारी र सूचना आएको छैन भन्नुभएको थियो। अनि अब राष्ट्रपतिले प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभामा सम्बोधन गर्न सकिन्छ, मिल्छ? अब यसमा चाहिँ के छ भन्नु होला भने संविधानको धारा 95 अनुसार चाहिँ गरौँ भने सक्नुहुन्छ। तर अहिले उहाँलाई के गाह्रो होला भने यो प्रतिनिधि सभा विघटन गरेको प्रमुख दोष राष्ट्रपतिलाई नै गएको छ। यो राष्ट्रपतिले र प्रधानमन्त्रीले योजनाबद्ध रूपमा नियतगत रूपमा प्रतिनिधि सभा भङ्ग गर्ने सरसल्लाह बमोजिम उपधारा 76 को उपधारा 5 बमोजिमको कार्यलाई अडबाङ्गे व्याख्या गरेर गैर संवैधानिक व्याख्या गरेर काम गरेको हुनाले यो प्रतिनिधि सभा विघटन भएको हो भनेर राष्ट्रपति कार्यालय विरुद्धमा नै सर्वोच्च अदालतमा मुद्दा चलेको र सो मुद्दा विचाराधीन भएको अवस्थामा आफैले अब आएर के भनेर के विषयमा यहाँ चाहिँ नि सम्बोधन गर्ने त्यो अप्ठ्यारो छ। यो अप्ठ्यारोको बिचमा दलहरूले विरोध पनि गर्लान्। यो अप्ठ्यारोको बिचमा के भन्न आउने, सङ्कटकाल लाउन आउने रे, सङ्कटकाल लाउने।
अब यी सङ्कटकाल लाउनलाई उहाँले सम्बोधन गर्नु पर्दैन, राष्ट्रिय सभामा आउनु पर्दैन। उहाँले त्यो लगाएपछि 1 महिनापछि राष्ट्रिय सभामा यो पेश हुन्छ। राष्ट्रिय सभाले यसलाई पारित गरिदियो, स्वीकृति गरिदियो भने 3 महिनासम्म सङ्कटकाल लाग्छ। यो गर्नको निम्ति पनि उहाँ यहाँ सम्बोधन गर्न आउनुपर्ने अवस्था छैन। त्यस कारणले एक प्रकारको के छ भने हाम्रो देशको राष्ट्रपतिलाई हाम्रो संविधानले कुनै पनि कुराको उन्मुक्ति वा इम्युनिटी दिएको छैन। भारतको संविधानले भारतको राष्ट्रपतिलाई, अमेरिकाको संविधानले अमेरिकी राष्ट्रपतिलाई केही विषयमा इम्युनिटी उन्मुक्ति दिएको छ, तर हाम्रो संविधानले त्यस्तो उन्मुक्ति दिएको छैन। कानुन बनाएर उन्मुक्ति दिने भनेको संविधानसँग बाझिने कुरा हो। त्यसकारणले अहिले यस्तो विवादग्रस्त बेलामा आउनु होला जस्तो मलाई लागेको छैन, मलाई जानकारी पनि छैन। अब तपाईँ त्यही भन्नुहुन्छ, उन्मुक्ति दिएको अधिकार छैन राष्ट्रपतिलाई भन्दाखेरि कार्यकारी प्रमुखले जे बुझायो त्यही सदर गर्ने मात्रै त हो नि, जे गर्नुभएको छ। अनि दोष चाहिँ राष्ट्रपतिलाई किन दिनुहुन्छ तपाईँहरू? अरू कुरा त सत्य कुरा के हो भने कार्यकारी राष्ट्रपति उहाँ होइन, उहाँ चाहिँ नि सम्मानित राष्ट्रपति हो। त्यसलाई अर्को भाषामा चाहिँ नि आलङ्कारिक भन्ने गरेका छ। उहाँले कार्यकारिणी काम गर्नुहुन्न, तर धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति चाहिँ राष्ट्रपति आफैले गर्ने हो, कसैको सिफारिसको आधारमा गर्ने होइन। अनि धारा 5 को उपधारा 5 को प्रक्रिया अवलम्बन पनि प्रधानमन्त्रीको सिफारिसबाट गर्ने होइन। यो राष्ट्रपति आफैले जब उपधारा 3 को प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भन्ने कुराको जानकारी प्रतिनिधि सभाको सभामुखले राष्ट्रपतिलाई जानकारी दिएपछि राष्ट्रपति आफैले यो प्रक्रिया अवलम्बन गर्ने हो। यसमा प्रधानमन्त्री बाहेक हुन्छ, यसमा प्रधानमन्त्रीको काम चाहिँ, किनभने प्रधानमन्त्री त संसदबाट विश्वासको मत नपाएर पदत्याग भइसकेको हुन्छ। पदत्याग भइसकेको प्रधानमन्त्रीले फेरि चाहिँ नि राष्ट्रपतिका विभिन्न सिफारिस गर्दैन। अब मानिलिए तपाईँलाई सोधेँ मैले, प्रधानमन्त्री नआउन्जेलसम्म काम मात्र चलाइदिन्छ। माने छोटकरीमा अब भोलि सर्वोच्च अदालतको सम्भवतः फैसला आदि आयो भने कस्तो आउन सक्ने सम्भावना छ? एकदम मैले छोटकरीमा चाहेँ। अब यो यस्तो फैसला आउँछ भनेर भन्यो भने सेटिङ र फेटिङका कुरा गर्छन्। प्रधानमन्त्री जस्तो पदमा बस्नु भएको मान्छेले नै सेटिङको कुरा गरिदिनुहुन्छ। उहाँले भन्नु पनि भएको छ विपक्षीहरूको सेटिङ छ भनेर, होइन भन्नुहुन्छ, आफूले हारे सेटिङ भनिदिनुहुन्छ। तर सर्वोच्च अदालतले निवेदकको माग बमोजिम 149 जना मान्छेको सही छाप भएको, राष्ट्रपतिले संवैधानिक कर्तव्य नगरेको, प्रधानमन्त्री नियुक्ति नगरेर, त्यसकारण संवैधानिक कर्तव्य पालना नगर्ने राष्ट्रपतिले सो संवैधानिक कर्तव्य पालना गर्नु र प्रतिनिधि सभालाई फेरि खारेज गर्ने, विघटन गर्ने जुन निर्णय गरेको छ त्यो बदर गरिदिएको छ। अब चाहिँ नि विश्वासको मत लिने वातावरण सिर्जना गर्ने गरी अधिवेशन यति दिनभित्रमा बोलाउनु भन्ने नै गर्नुपर्छ नि, अरू के उपाय छ त्यहाँ? त्यो भयो भने शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ? हजुर, त्यो भयो भने शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ? त्यो त अब को हुन्छ त? म हुन्न, तपाईँ हुनुहुन्न। होइन, अनि अब एक हिसाबले भन्न पर्दाखेरि ठिक हो, अब अदालतले पो प्रधानमन्त्री बनाउने भयो होइन? अब यसो हेर्दाखेरि कसले बनाएर राष्ट्रपतिले कर्तव्य पालना नगरेको हुनाले, संवैधानिक कर्तव्य पालना नगरेको हुनाले राष्ट्रपतिलाई त्यो संवैधानिक कर्तव्य पालना गर्नु, प्रधानमन्त्री नियुक्ति गर्नु र प्रतिनिधि सभाको बैठक बोलाउनु, अधिवेशन बोलाउनु भनेको कुरा सर्वोच्चले नियुक्ति गरे हो र? नियुक्ति चाहिँ नि गर्नुपर्ने कर्तव्य नै राष्ट्रपतिको थियो। ल ठिक छ,
अनि भोलि गयो भने प्रक्रिया चाहिँ कहाँबाट सुरुवात हुन्छ त? अब 76 को 1 बाट हुन्छ कि 5 चाहिँमा जान्छ एकैचोटि? पहिला 5 को प्रक्रिया सुरु हुन्छ। यो चाहिँ मेरो व्यक्तिगत व्याख्या थप पनि के छ भने 5 को प्रक्रिया सुरु भएर प्रधानमन्त्री शेरबहादुर बनेपछि फेरि कुनै कारणले 1 मा फर्किन पनि सक्छ। कुनै दलहरू मिलेर बहुमत प्राप्त भयो भन्यो भने त्यही बहुमतवाला चाहिँ नि प्राइम मिनिस्टर जो हो, हुन सक्ने प्राइम मिनिस्टर जो त्यही हुन्छ, त्यो फर्किन पनि सक्छ। अब यो 76 को 5 निर्दलीय एक हिसाबले लोकतन्त्रभित्रको निर्दलीयबाट फेरि चाहिँ नि लोकतन्त्रतिर फर्किन्छ। 76 को 1 लोकतन्त्र होइन, यो 5 पनि लोकतान्त्रिक कुरा हो। यो 5 सांसदहरूको विशेषाधिकारको कुरा हो। 1, 2, 3 उपधारा चाहिँ दलहरूको काम कर्तव्य हो। दलको काम र सांसदको विशेषाधिकार फरक विषय हो। क्या यत्तरी बुझिदिनु पर्यो। यो निर्दलीय कुरा होइन। मैले राष्ट्रिय सभामा जवाफ दिएको छु त निर्दलीयता आयो भन्नेहरूलाई। यो निर्दलीयता होइन। सभामुख निर्दलीय बनाउने गरेको छ, किन बनाए त? राष्ट्रिय सभामा बोल्नुहुन्छ तपाईँले बोलेपछि अनि कि त कोमल ओलीको कविताले नै राष्ट्रिय सभा गुन्जमान हुन्छ। अब उहाँले के भन्नुभयो अर्काको कुरा मलाई थाहा छैन। मैले चाहिँ नि आफूले भनेको कुरा तपाईँलाई स्मरण गराएको हो। ठिक छ। अब एक हिसाबले भनौँ ल, अब अर्को खालको निर्णय आयो भने अब 6 महिनाभित्र निर्वाचन हुन्छ होइन? चुनाव त यो ओलीजीले भनेको मितिमा चुनाव हुँदैन। यो अहिलेको प्रधानमन्त्री ओलीजीले भनेको मितिमा चुनाव हुँदैन। अब बिस्तारै यस्तै गर्दै गर्दै जाँदा 5 वर्षपछि चुनाव हुन्छ, 5 वर्षको व्यतीत भएपछि भन्ने थिएँ म। तर 5 वर्षभन्दा अगाडि चुनाव हुन सक्छ। त्यसलाई मध्यावधि भन्न नि मिलेन। त्यसलाई चाहिँ नि अलि छिटो चुनाव भएको भन्न पर्यो। अलि छिटो चुनाव चाहिँ हुन सक्ने सम्भावना पनि छ। होइन 5 वर्ष व्यतीत भएर चाहिँ चुनाव हुने सम्भावना पनि छ। तर भन्दाखेरि ओलीजीले नगरेर ओलीले प्रधानमन्त्री ओलीले नगरेर शेरबहादुर देउवाले चुनाव गराउनुहुन्छ भन्ने तपाईँको भनाइ होइन। त्यो तपाईँको भनाइ हो। मेरो भनाइ चाहिँ के हो भने ओलीजीले चुनाव गर्नको निम्ति यो गरेको होइन। समय खपत गरेर थप प्रधानमन्त्री बनिराख्नको निम्ति यो घोषणा लगाउनु भएको हो राष्ट्रपतिज्यूलाई। त्यस्तो हो। अनि यो कस्तो अप्ठ्यारो रहेछ होइन? यो धारा 76 को 5 बडा अप्ठ्यारो रहेछ होइन? यो अप्ठ्यारो होइन। संसारका संसदीय प्रणाली बिस्तारै परिमार्जित हुँदै गएको छ। नेपालले नयाँ एउटा सिस्टम बनायो। त्यो के हो भने 5 वर्षसम्म प्रतिनिधि सभाले काम गरोस्, स्थायित्व होस् भनेको हो। तर जो चाहिँ नि अगुवा उही बाटो भडुवा भएपछि त्यसलाई पनि अप्ठ्यारो पर्दो रहेछ। यही अप्ठ्यारो अहिले परे हो। टिप्पणी पनि गायब गरेछन्, लेखेनछन्, बनाएनछन्। यसको अडियो भिडियो पनि लुकाएछन् भने त्यस्तो भएछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यति धेरै जानकारी गराउनु अलगधारलाई। हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिडारी अलगधारसँग कुरा गर्दै। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।